नमस्कार, हरेक हप्ता चाहिँ आज पनि हामी यहाँहरूमा आइसकेका छौँ। कार्यक्रम हो एनआरएन टिभी शो। यो भिड हो अस्ट्रेलियाको सिडनीमा रहेको इभेन्ट सिनेमा हलको। यहाँ यति बेला चलचित्र इन्टू मिन्टू लन्डनमा हेरेर हलबाट बाहिरिनुभएका दर्शकहरू नायक र नायिकासँग भेट्न र तस्विर खिचाउन आतुर देखिन्छन्। अन्ततः नेपाल जस्तै चलचित्र इन्टू मिन्टू लन्डनमाले प्रवासमा पनि आफ्नो क्रेजलाई देखाइकन छाड्यो। अस्ट्रेलियाबाट आफ्नो अन्तर्राष्ट्रिय प्रदर्शन सुरु गरेको यो चलचित्रले विशेष गरेर सिडनीमा अपार दर्शकहरूको साथ पायो। सिडनीको पारामाटामा रहेको इभेन्ट सिनेमामा चलचित्रसँगै यसका नायक धीरज मगर र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई भेट्न पाउने कारणले पनि चलचित्र हेर्न दर्शकहरू उहिरिनु भएको थियो। हामीले यहाँ एउटा मात्र हल लिएका थियौँ, तर दर्शकहरूको चाप बढेकाले एउटै हलमा एकै समयमा 200 गर्नु पर्यो। चलचित्रका लागि यो सफलता हो। इन्टू मिन्टू लन्डनमालाई अस्ट्रेलिया भित्र आएको एजुकेशन एन्ड माइग्रेसन कर्नरका प्रमुख सुनिल उप्रेतीले जानकारी दिए। चलचित्र इन्टू मिन्टू लन्डनमाको एडिलेड र मेलबर्नमा पनि प्रदर्शन सफलताका साथ सम्पन्न भइसकेको छ भने तास्मानिया र क्यानबेरामा सो हुँदैछ। यति बेला युवा पुस्तामा राम्रो सफलता हात पारेको यो चलचित्रको विषयवस्तु र कलाकारहरूको कामको सिडनीका दर्शकहरूले खुलेर प्रशंसा गरेका छन्। राम्रो लाग्यो मुभी, लभ स्टोरी मुभी, एकदम फ्यान्टास्टिक मुभी सिडनीमा ल्याइदिनु भयो। एकदम यसको लागि धेरै धेरै धन्यवाद। एउटा धेरै पछि एउटा राम्रो खालको लभ स्टोरी मुभी हेर्न पाइयो, साथमा साम्राज्ञी धीरजसँगै बसेर हेर्न पाइयो, अझै राम्रो। अस्ट्रेलियामा रहनुभएका दर्शकहरूको माया र साथले साँच्चीकै मन फुरुङ्ग भएको छ धीरज र साम्राज्ञीले भने। सिडनीमा एउटै हलमा 300 भन्दा बढी दर्शकहरूले यो चलचित्र हेरेका थिए। चलचित्रसँगै कलाकारहरूको क्रेजले पनि चलचित्र इन्टू मिन्टू लन्डनमालाई थप उचाइमा पुर्याएको कुरा सिनेमा प्रेमीहरू बताउँछन्।